अहिले भने राज्य सरकारलाई पनि हामी यहाँबाट यो अवस्थाबाट हामी विशेष रूपमा एलर्ट गर्न चाहन्छौँ अथवा यहाँबाट बताउन चाहन्छौँ। जोरथाङवासीहरू यहाँका हरेक वासीहरू दुखी रहेका छन्। यो अवस्था अगाडि नै यो सुल्झेको भए अलिकति सुकुन मिल्ने थियो भन्ने अवस्था छ। जति पनि यहाँ घरहरू छन् यी सबैलाई थ्रेट रहेको छ र जानकारी मुताबिक पटक पटक यहाँदेखि अनुमोदन चढाएको छ अथवा सर्वे गरेर प्रोजेक्ट बुझाएको छ, तर के को तालमेलले हो अहिलेसम्म यो प्रोजेक्ट नआएको कारणले गर्दाखेरि पनि यो अवस्था आएको भन्ने कुरा हामीले जानकारी पनि पाइराखेका छौँ। दर्शकबिन स्वागत छ फास्ट एसपा सिक्किममा, म महेन्द्र सेवा। जोरथाङको यस्तो परिस्थिति आएको छ जुन चाहिँ राममाङ बढेको छ, रङ्गित पनि बढेको छ, राममाङ बेसी बढेको कारणले गर्दाखेरि यहाँका सम्पूर्ण वासीहरू थ्रेट भएका छन्। जोरथाङको अवस्था दुई वर्ष अघि नेपालमा भएको मेलम्चीको अवस्था लगभग त्यस्तैमा परिणत भएको छ। यहाँका बस्ने मानिसहरू सिफ्ट गरिसकेका छन्। अब यो त अहिले भने बर्खाको सुरुवात मात्रै हो, सुरुवातकै समयमा यस्तो अवस्था छ भने अबको उता दुई महिना बर्खा कसरी झेल्छ जोरथाङले भन्ने कुरा त यो भन्न बाँकी नै रहेको छ। तर त्यो अवस्था जोरथाङलाई नआओस् भनेर पटक पटक पल्ट यहाँदेखि माग गरेको अवस्था छ। ब्रह्मपुत्र प्रोजेक्टलाई, नेसनल ब्रह्मपुत्र प्रोजेक्टलाई लिएर यसको विषयमा छलफल भएर राज्य सरकारले अनुमोदनको लागि पटक पटक पल्टाएको पठाएको अवस्था पनि छ। करोडौँको प्रोजेक्ट बनाएर सिस्नेदेखि लिएर यो बेल्टको सम्पूर्ण चिरबिरेसम्मको प्रोजेक्ट बनाएर केन्द्र सरकारलाई बुझाएको अवस्था छ। तर केन्द्र सरकारले जति पनि सर्वे गरेर इरिगेसन डिपार्टमेन्टबाट सर्वे गरेर रिपोर्ट लगेको अवस्थामा पनि पटक पटक पल्ट अनुमोदनलाई ग्रहण नगरेको अथवा नपाएको अवस्था जानकारी पाएका छौँ। यहाँनिर कुरा के छ भनेदेखिलाई राज्य सरकारले पनि आफ्नो कुरालाई लिएर ध्यानमा लिएर गरेको अवस्था त छ, तर यहाँनिर केन्द्र सरकारको केन्द्र सरकारले ब्रह्मपुत्र प्रोजेक्टलाई जुन चाहिँ पटक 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 रिपोर्ट बनाउँदाखेरि पनि यो अवस्था नआएको अथवा यहाँ रिपोर्ट बुझाएर पनि यहाँनिर पास नभएको अवस्था देखिएको छ। यहाँनिर काहीँ न काहीँ गएर काहीँ न काहीँ तालमेल नमिलेको अवस्था पनि देखिएको छ। अहिले भने राज्य सरकारलाई पनि हामी यहाँबाट यो अवस्थाबाट हामी विशेष रूपमा एलर्ट गर्न चाहन्छौँ अथवा यहाँबाट बताउन चाहन्छौँ। जोरथाङवासीहरू यहाँका हरेक वासीहरू दुखी रहेका छन्। यो अवस्था अगाडि नै यो सुल्झेको भए अलिकति सुकुन मिल्ने थियो भन्ने अवस्था छ। अहिले अब यो मुमेन्टमा आएर यहाँका वासीहरू निकै निराश अवस्थामा देखिसकेको छ, देखिएको छ। अनि हामी तपाईँलाई जानकारी दिँदैछौँ, यो जोरथाङमा मात्रै नभएर सिस्ने एरियादेखि नै ओह्रालो आइसकेपछि खोलाको छेउमा भएको जति पनि यहाँ घरहरू छन् यी सबैलाई थ्रेट रहेको छ र जानकारी मुताबिक पटक पटक यहाँदेखि अनुमोदन चढाएको छ अथवा सर्वे गरेर प्रोजेक्ट बुझाएको छ, तर के को तालमेलले हो अहिलेसम्म यो प्रोजेक्ट नआएको कारणले गर्दाखेरि पनि यो अवस्था आएको भन्ने कुरा हामीले जानकारी पनि पाइराखेका छौँ। र यो अब भने उता चाहिँ विशेष गरेर यहाँका वासीहरूको लागि सुकुनको जीवन दिनको लागि चाहिँ सरकार नै अगाडि आउनुपर्ने अनि राज्य सरकार पनि र केन्द्र सरकार आएर यसको प्रोटेक्सन गर्नुपर्ने अवस्था यहाँका मानिसहरूले बताइराखेको अवस्था छ। दर्शकबिन तपाईँले हेर्दै हुनुहुन्छ फास्ट एसपा सिक्किमको यो प्रसारण। अहिले भने म बिदा लिन चाहे, हेर्दै हुनुहुन्छ फास्ट एसपा सिक्किम। महेन्द्र सेवाको साथमा क्यामेरा पर्सन जुल गुरुङ, धन्यवाद।